सो वेलकम एभ्रीवन, यार सम्पूर्णलाई स्वागत गर्न चाहन्छु मेरो नयाँ भिडियोमा। गाइज आजको यस भिडियो अन्तर्गत रहेर म सिकाउने छु हामी कसरी बीबीएस फर्स्ट इयरको रिजल्टलाई चेक गर्न सक्छौं त। त्यसमा तपाईले गाइज यस भिडियोलाई लाइक गर्नुभएको छैन भने प्लिज लाइक गरेर मलाई सपोर्ट गर्नु होला र साथै यस च्यानलमा नयाँ आउनु भएको छ भने प्लिज सब्स्क्राइब गरेर सँगै रहेको बेल आइकनको अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नु होला। हस्त साथै आजको भिडियो सुरु गरौँ। आजको टपिकबाट फर्स्ट अफ अल त गाइज तपाईको मोबाइलमा रहेको ब्राउजर ओपन गर्नुहोस्। जस्तै मैले क्रोम ब्राउजर ओपन गरे। क्रोम ब्राउजर ओपन गरेपछि सिम्पली यसमा टाइप गर्नुहोस् tuexam.edu.np। सिम्पली यो टाइप गरेर सर्च गर्नुहोस्। त्यसपछि ओके गाइज सर्च गरेपछि यस्तो इन्टरफेस खुल्नेछ। सिम्पली यसमा हेर्न सक्नुहुन्छ गाइज यसमा सिलेक्ट रिजल्ट भन्ने अप्सन देख्नुहुन्छ। सिम्पली यसमा टच गर्नुहोस्। टच गरेपछि हेर्न सक्नुहुन्छ गाइज यसमा रहेको छ फर इयर बीबीएस फर्स्ट इयर 2076। सिम्पली यसमा टच गर्नुहोस्। हामीले फर्स्ट इयरको रिजल्ट हेर्न गइरहेको छ जसले गर्दा हामीले फर्स्ट इयरमा टच गर्यौं र सिम्पली यहाँ टाइप गर्नुहोस् तपाईको सिम्बल नम्बर। जस्तै मैले कुनै एउटा जेपीटी सिम्बल नम्बर हाले बिकज मसँग कुनै पनि सिम्बल नम्बर नभएकोले गर्दा मैले जेपीटी सिम्बल नम्बर हाले। तपाईले आफ्नो सिम्बल नम्बर हालेर चेक गर्न सक्नुहुन्छ। सिम्पली म भ्यू रिजल्टमा टच गर्छु। अब हेर्न सक्नुहुन्छ गाइज मैले भ्यू रिजल्टमा टच गर्ने बित्तिकै रिजल्ट नट फाउन्ड फर सिम्बल नम्बर यति यति भनेर देखाएर छ। बिकज मेरो सिम्बल नम्बर यो मिलेको छैन, म्याच गरेको छैन। मैले जेपीटी सिम्बल नम्बर हालेको थिएँ जसले गर्दा मेरो सिम्बल नम्बर नट फाउन्ड भनेर देखाएर छ। यसरी हामी सजिलै गरी हाम्रो रिजल्ट चेक गर्न सक्छौं। जस्ट मैले यो हाम्रो रिजल्ट चेक गर्नको लागि मात्रै मैले हालेको हो। र त्यस्तै अर्को मेथड के रहेको छ भन्दाखेरि गाइज हाम्रो मोबाइलमा मार्कसिट सहित हाम्रो रिजल्ट हेर्न सक्छौं। त्यो अप्सन के रहेको छ भन्दाखेरि सिम्पली तपाईको मोबाइलमा रहेको मेसेज बक्स खोल्नुहोस्। मेसेज बक्स खोलेपछि यहाँ सिम्पली मेसेज बक्स खोलेपछि सिम्पली कम्पोज गर्नुहोस्। कम्पोज गरेपछि माथिपट्टि सिम्पली टाइप गर्नुहोस् सेन्डरमा टाइप गर्नुहोस् 33624 र तलपट्टि टेक्स्ट मेसेजमा टाइप गर्नुहोस् 4 BBS र यहाँ तपाईको सिम्बल नम्बर हाल्नुहोस् र सिम्बल नम्बर हालिसके जस्ट सेन्ड गर्नुहोस्। यसरी सेन्ड गरेपछि तपाईको रिजल्ट मार्कसिट सहित देखाउनेछ। यसरी हामी सजिलो गरी हाम्रो रिजल्टलाई मार्कसिट सहित हेर्न सक्छौं। ओके गाइज आजको लागि यति नै। नेक्स्ट भिडियोमा भेट हुने नै छ। तबसम्मको लागि टेक केयर, स्टे होम, स्टे सेफ। जय नेपाल।